मोदी गांव पालिक नंबर सात का वडाध्यक्ष वसंत कुमार गुरुङजी हार्दिक अनुरोध गर्दछु सबैले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनुहुन म अनुरोध गर्दछु यसैगरी अतिथि को आसनगढ़ गरिदिनुहुन प्रमुख अतिथि को आसनगढ़ गरिदिनुहुन मैले अगाडि पनि भने जसको जन्म भएको यो पवित्र भूमि जसले हामी सबैले देशवासीले अत्यन्तै सम्मान गर्नुपर्ने व्यक्तित्व जसको जन्मले हामी सबैलाई परिचय दिन पनि सजिलो भएको छ र जसको जन्मले र जसको जुन अहिले स्थानमा हुनुहुन्छ यही कारणले दिन दुई गुणा रात चौ गुणा पर्वतको विकास शिक्षा स्वास्थ्य पूर्वाधार र यातायातको क्षेत्रमा यो क्षेत्रमा विकासले फर्को पारिरहेको छ त्यस्तो सम्मान्य व्यक्तित्व यही पवित्र भूमिमा जन्मेर भएको आदरणीय व्यक्तित्व सम्मान्य व्यक्तित्व प्रमुख अतिथिको रूपमा आसनगढ गर्दिनुहुन म राष्ट्रिय सभाका सम्मान्य अध्यक्ष गणेश प्रसाद तिमिलसँग जोडाई हार्दिक अनुरोध गर्दछु सबैले जोरदार तालले सम्मान व्यक्त गरिदिनुहोस् होला त्यही समिति प्रमुख प्रमुख मनोहर पौडेल जोडाई हार्दिक अनुरोध गर्दछु यसरी विशिष्ट अतिथि आसनगढको लागि म मोदी गाउँपालिका अध्यक्ष प्रेम शर्मा पौडेल जोडाई हार्दिक अनुरोध गर्दछु प्रतिनिधि गोविंद सुबेदी अनुरोध गंडकी प्रदेश स्वास्थ्य निर्देशालय का निर्देशक विनोद अतिथि आसनगढ अतिथि आसनगढको लागि हार्दिक अनुरोध गर्दछु अतिथि आसनगढ क्रममा मोदी गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष विमल लामिछाने ज्यूलाई अतिथि आसनगढको लागि हार्दिक अनुरोध गर्दछु मोदी गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष विकास तिमिलसँग ज्यूलाई अतिथि आसनगढको लागि अनुरोध गर्दछु भने मोदी गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष ज्यू यसैगरी वडा नम्बर 4 का अध्यक्ष ज्यू यसैगरी 5 का अध्यक्ष ज्यूलाई अतिथि आसनगढको लागि हार्दिक अनुरोध गर्दछु प्रायोजक पत्रकार विष्णु गौतम पत्रकार शीला पांडे लगायत का पत्रकार मित्रहरुको पनि आगमन भएको छ यहाँ पनि म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यसैगरी यो सर्वाधिक पुरस्कार राशिको भलिबल प्रतियोगितालाई अगाडि बढाउनको लागि पालु भएको छ अन्तर्राष्ट्रिय रेफ्री तल सिंह थापा ज्यू बधाई र आज हामी देख्न सक्छौ निकै सजिलो हाम्रो सशस्त्र प्रहरी बलको ब्यान्ड टोली यहाँसम्म आइपुग्नु भएको छ निकै दुःख कष्टका साथ हामी आज
साउन्ड सिस्टम बाट होइन कि उहाँको लाइभ ब्यान्ड बाजाबाट राष्ट्रिय गानमा सरिक हुँदैछ। म सबै अतिथिहरूलाई उठेर यसमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नियमितको तहमा पुगेका व्यक्तित्वहरूको ध्यान आकर्षण गर्दै पदमा रहेर हेर्दा गण्डकी प्रदेश पर्वत जिल्ला र आफ्नो जन्मभूमि रामजा गाउँको दूरगामी विकासको लागि गर्नुभएको योगदानहरूमा सदैव स्मरणीय छन् र हामी यसको पर्यटकीय विकासको लागि थप कार्यहरू वडाबाट सम्पन्न हुन छन् भन्ने कुरामा विश्वस्त छौँ। अन्त्यमा सम्माननीय अध्यक्ष लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः एकपटक कार्यक्रमको सिङ्गो टिमको तर्फबाट हृदयदेखि नै स्वागत र अभिवादन गर्न चाहन्छु। धन्यवाद। स्वागत गीतको लागि पशुपति माविका आदरणीय विद्यार्थीहरूलाई अगाडि आउनको लागि अनुरोध गर्दछु। गुरास फुल्ने पखैमा गुरास फुल्ने पखैमा
खोला गिरी का खेमा, गुरास फुले पा खेमा, यही हो यही हो यही हो मेरो राम जगाओ, गिरी का खेमा, गुरास फुले पा खेमा, यही हो यही हो मेरो राम जगाओ, यही गाँव माँ जन्मे हुर के बाद सुचल यही माटो को निकालो न पाओ, ढोला गिरी का खेमा, गुरा फुले पा खेमा, यही हो मेरो राम जगाओ, मोदी खोला पर्वत हम्रो शान, तपोभूमि जिल्ला हम्रो पुर्खा पहिचान, काली नदी मोदी खोला पर्वत हम्रो शान, तपोभूमि जिल्ला हम्रो पुर्खा पहिचान, बनाउनु छ यही गाउँलाई स्वर्ग जस्तो ठाउँ, भाषा कला संस्कृति को धनी राम जगाऊ, धौला गिरी का खेमा, गुरास फुले पा खेमा, यही हो मेरो राम जगाओ, धौला गिरी का खेमा, गुरास फुले पा खेमा, यही हो मेरो राम जगाओ, प्रमुख अतिथि सम्मान्य राष्ट्रीय सभा अध्यक्ष ज्यूको हातबाट यो भवन उद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ। यो रकम पनि मैले 50,000 रुपियाँ मैले बोलेको थिएँ, म अहिले नै तपाईँहरूको सामु यो 50,000 मैले यो आयोजक समितिका अध्यक्ष यो वडाका अध्यक्षज्यू बसन्त गुरुङलाई म हस्तान्तरण गर्न चाहन्छु। उहाँलाई यो ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु, गर्नु होला पछि थपघट भयो भने फेरि कुरा गरौँला। र म अर्को यो ऐतिहासिक यो भवन यो चाहिँ हजुरको यो सम्मानीय ज्यू जन्मेको ठाउँ र यो सम्मानीय ज्यूले शिक्षा हासिल गरेको ठाउँ र यहाँ धेरै विद्वानहरू यो मुलुकका लागि धेरै चाहिँ मुलुकलाई त्याग गर्न सक्ने मान्छेहरू जन्मेको ठाउँको यो रामदा ठाकी माझी हामी पढ्न जानको लागि कुष्मा कुद्दै हुन्थ्यो, म चाहिँ के अरे कुष्मा नगरपालिका वार्ड नम्बर 8 निवासी पनि हुँ, म यही 24 वर्षदेखि बाहिर छु र म यो माविमा यो सम्मान्य ज्यूले यही अध्ययन गर्नुभएको लगायत धेरै हाम्रा शिक्षाका प्रेमीहरू र यो देशका असल नागरिकहरू उत्पादन गर्ने यो रामदा ठाटी माविमा म आज म साँच्चै भन्नुहुन्छ भने म त्यहीँ नजिकको हो तर म आज सौभाग्यवश म आज फर्स्टचोटि यहाँ आउँदैछु र म फेरि पनि यहाँ तपाईँहरूसँग जोडिनको लागि मैले यो माविको लागि मेरो स्वर्गीय मेरो पिताजी भोला प्रसाद सुवेदीको नाममा मैले अहिले सुरुमा 50,000 रुपियाँको अक्षय कोष म स्थापना गर्न पनि म चाहन्छु र म तपाईँहरूसँग नेपालमा छँदा कामको अभियानमा नेपाल जोड्ने अभियानमा बाहिर रहेर पनि म पटक पटक आउन पाम सम्मान्य ज्यू जो हाम्रो लागि अत्यन्तै यो विश्वमै अब उहाँले जुन एउटा भूमिका नेपालको लागि निभाउनु छ अब जस्तै अब उहाँले यो हामीलाई अन्तराष्ट्रमा पनि जोड्ने अभियानमा होस्टेलमा हैसे साथ सहयोग उहाँको चाहिँ एकदम अभिभावक जस्तो छ यो सधैँ रहोस् र म पुनः फेरि
समय मिल्दा तपाईहरुसँग जोडिनको लागि म यो अक्षय कोषको प्रबन्ध मिलाउन म यहाँको प्रहरीलाई गरेर मेरो यही मोदी गाउँपालिका पाटीजोरमा मेरो सीता बहिनी छ उहाँसँग समन्वय गरेर मलाई खाता पठाउनु होला म त्यसमा चाहिँ सुरुवात 50,000 गर्ने छु विकास डाँडोमा हेर्यो भने विकास देख्नुहुन्छ बाटोमा हेर्यो भने विकास देख्नुहुन्छ हस्पिटलमा हेर्यो भने विकास देख्नुहुन्छ अहिले विकासको परिभाषा हेर्नुहोस् त यो हो विकास भनेको यो तपाईँहरूको आशीर्वाद भनेको यो हो तपाईँहरूले रामजाको चाहिँ छोरालाई चाहिँ हुर्काएको भनेको यो हो म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु आशीर्वाद होस् त यस्तो माया होस् त यस्तो छोरा होस् त यस्तो तपाईँहरूले साँच्चै छोरा जन्माउनु भएको छ र हाम्रो यो गाउँको यो पर्वतको मात्रै होइन यो क्षेत्रकै एउटा चाहिँ विशिष्ट एउटा चाहिँ विकासको चाहिँ नायक राष्ट्रिय सभाको सम्माननीय अध्यक्षज्यूले चाहिँ आफ्नो परिचय दिन पाउनु भएको छ यो मात्रै होइन तपाईँहरूलाई थाहा छ होला यो मात्रै होइन विकास भनेको चाहिँ खालि बाटोमा देखिएको छ पुलमा देखिएको छ त्यो होइन तपाईँहरूले अरू नदेखेका कुराहरू पनि यहाँलाई जानकारी गराउँ अहिले अरू कुराहरू हेर्ने हो भने अहिले पर्वतको हस्पिटल तपाईँले बन्दै देख्नुहुन्छ त्यो कम्तीमा 25 करोडभन्दा बढी लगानी त्यसमा लागिसकेको छ 25 करोडभन्दा दुइटै किडनी फेल भएका मान्छेहरूलाई चाहिँ उपचार हुने गाईलाई सेवा चाहिँ यो पर्वतको हस्पिटलमा सुरु भएको छ अहिले हस्पिटलहरूको चाहिँ त्यस्तै विकास भएको छ हरेक ठाउँमा तपाईँले देख्ने बाटोघाटोमा मात्रै होइन हरेक ठाउँमा विकासको चाहिँ उभार फैलिएको छ त्यही भएर चाहिँ म तपाईँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र अहिले म जाने बेलामा म तपाईँहरूलाई चाहिँ म तपाईँहरूको छोरो पनि हो म तपाईँहरूकै यही स्कुलमा पढेको हो यही माटोको मैले चाहिँ यही माटोको टिको लाएर चाहिँ म हुर्केको मान्छे हो र मैले चाहिँ अहिले यहाँहरूलाई विशेष रूपमा चाहिँ के जानकारी गराउँछु भनेदेखि गण्डकी प्रदेशमा कोरोनाको सन्दर्भमा हेर्ने हो भनेदेखि कोरोनाको दर कम भएको छ कोरोना हुने दर कम भएको छ तर जोखिम कम छैन तपाईँहरूले अहिले पनि कोरोना सामान्य रूपमा हुन्छ र यो कसैलाई हुँदैन भनेर चाहिँ सोध्नु हुँदैन कसैलाई पनि हुनसक्छ सबैलाई हुनसक्छ अहिले हामीले गण्डकी प्रदेशमा 135,000 बढीलाई हामीले चाहिँ कोरोनाको टेस्ट गरेको छौँ त्यो टेस्ट गर्ने क्रममा चाहिँ 16,000 बढी मान्छेहरूलाई चाहिँ कोरोना लागेकोमा अहिलेको आजको दिनमा 232 मात्रै यो प्रदेशभरि 11 जिल्लामा जम्मा 232 चाहिँ कोरोनाको बिरामी हुनुहुन्छ ती सबैलाई उपचार गरेर ठिक बनाएर पठायौँ तर हामीलाई दुःखद रूपमा अहिले चाहिँ यो किताबमा पुर्याएको छ हामीले दिनदिनै मृत्युको सङ्ख्या गरिराखेको छौँ अहिलेलाई विशेष बधाई दिन चाहन्छु र म बिदा हुन चाहन्छु धन्यवाद वरिष्ठ उद्योग गायक प्रजापति पराजुलीज्यूलाई आफ्नो साङ्गीतिक प्रस्तुतिको लागि म अगाडि बोलाउन चाहन्छु भन्दा समाजमा कवि महाकाव्यमा कविता लेख्ने महाकविलाई सम्मान भयो काव्यमा कविता लेख्ने कविलाई सम्मान भयो एउटा गीत चौतारामा बसेर एउटा कविता गरेर कोर्ने आँसु कविलाई सम्मान भयो तर हाम्रा यी ताली बजाउने एकदम राम्रोसँग मादल बजाउने गाउने नाच्ने दिदी बहिनीहरूको सम्मान भएन यी दिदी बहिनीलाई सम्मान गर्नुपर्छ भनेर चाहिँ रत्यौली प्रतियोगिता गर्छु भनेर लाए भाउसु त्यो रत्यौली प्रतियोगिता गर्छु भनेर लगाएका बेलामा पैसा त चाहियो के अरे पैसा उठाउन गएँ उद्योगपतिसँग मसँग त थिएन त्यो उद्योगपतिसँग हुने सम्पत्ति प्रजापतिसँग भइदिया भए नि हुन्थ्यो नि भएन ल्याउन म प्रतियोगिता गर्छु रत्यौली प्रतियोगिता आमा ठुली आमा माइली आमा साइली आमा कान्छी आमा माइली भाउजू ठुली भाउजू साइली भाउजू मामी माइजूहरू सबैलाई सम्मान गर्छु रत्यौली गर्छु भनेर गएको त उद्योगपति बितेर गए बिचरा बौला चाहिँ क्या लौ नि यसलाई त औषधि हेर्नु पर्यो भने म बौलाको होइन एउटा घरमा एउटा महिला सदस्य घट्छिन् अर्को घरमा एउटा महिला सदस्य बढ्छिन् त्यो महिला सदस्य बढ्ने घरमा लक्ष्मी आउँदैछन् भनेर बालेको दियो कुर्नका लागि बसेका हाम्रा आमाहरू हजुरआमाहरूले बालेको दियो निम्न हुँदैन भन्दै गाउँदै गरेका गीत छोरा मान्छेले सुन्यो भने ठरै गानो गरम गर्छ भन्ने यो कहाँको किम्दन्ते कथा रहेछ छोरा मान्छेले हेर्नुहुन्न जानुहुन्न भन्छ भन्दा नि त दाई नडाँटी भन्नुहोस् है हाम्रा गाउँमा त भन्थे है सुन्नुहोस् म भन्दैछु अहिले एउटा मात्रै भन्छु भाइ तिजको पनि म तिन पटक बोलाएको भने चाहिँ एकपटक भन्छु दुई पटक बाँकी रहन्छु त्यसपछि रत्यौली प्रतियोगिता गरेँ 48 आमा समूह आयो यो रत्यौली के हो भनेको रातिमा दुलाकी आमाले दुलाका भाउका कपडा लाएर अलि उत्ताउलो तरेका नाचेको हुनाले रातिमा नाचे कि उत्ताउली भन्दा भन्दा रत्यौली भए रहेछ करे अहिले विवाह त दिनमा भयो दिनौलीमा गर्ने भनेर टक्क प्रतियोगिता गरेको त आमा पार्टी आउनुभयो चट्ट
टौडाले गीत गाउनु ल है आमा दिदी बहिनी हामी 21औं शताब्दीका आमा दिदी बहिनी हुँ 18औंका होइनौँ अब यो सभ्य बनाउनु होला र तपाईँले भनेको त मेरी आमै बजाउने मान्छे त छैनन् ताली बजाउनु है त ए भरे त बुहारी आउँछे सासुलाई बोकेर डुलाउँछ ए भरे त बुहारी आउँछे सासुलाई बोकेर डुलाउँछ यो गाइदिए हेर्नुहोस् आहा कति राम्रो ए जनताको मन जित्नी हो राम्रा राम्रा कामले जनताको मन जित्नी हो राम्रा राम्रा कामले सुखी नेपाली समृद्ध नेपाल बनाउनु छ हामीले गर्देऊ नेता राम्रा काम ए चल्ने छ तिम्रै नाम गर्देऊ नेता राम्रा काम सरकारको मुख्य काम हो बाटो बत्ती पानी यसै गरी बाटो खन्ने पिच गर्दै जाने गर्देऊ नेता राम्रा काम चल्ने छ तिम्रै नाम गर्देऊ नेता राम्रा काम गर्देऊ नेता राम्रा काम चल्ने छ तिम्रै नाम गर्देऊ नेता राम्रा काम गर्देऊ नेता राम्रा काम चल्ने छ तिम्रै नाम गर्देऊ नेता प्राध्यापक लगायत सबै शिक्षक र साना साना विद्यार्थी नानी बहिनीहरू भाइहरू यहाँहरू सबैमा हार्दिक नमस्कार। आज यो गाउँपालिकाको वडा नम्बर 7 मदीको यहाँ पहिलो पटक यहाँहरूले वडा तहबाटै आयोजना गर्ने गरी यो गण्डकी प्रदेश स्तरीय भलिबल प्रतियोगिता र विविध प्रतियोगिताहरूको आयोजना गर्नुभएको छ। मलाई यहाँले आमन्त्रण गर्नुभयो, यो उद्घाटन गर्ने अवसर प्रदान गर्नुभयो, म यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आयोजकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ठाकी तपाईँ हामीले पढेको हुर्केको यही माटोमा हामी डढीबुढी खेल्यौँ, पढ्दै गयौँ, जीवनका अनेक गाली ओरालीहरू सङ्घर्षहरू गर्दै आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको छ। यहाँहरूको साथ सहयोग माया शुभेच्छा र यहाँहरूकै प्रयत्नले मैले पनि सङ्घीय संसदको राष्ट्रिय सभाको अध्यक्षको नेतृत्व गर्ने यो अवसर पाएको छु। म फेरि पनि विशेषतः रान्जा हुन त देशभरिकै आमा बुवा दाजुभाइ दिदीबहिनीको योगदान हुन्छ, तर पनि मेरो जन्म ठाउँ यहाँका तपाईँहरू आमाहरू बाहरू भाउजूहरू बहिनीहरू दाईहरू भाइहरू मलाई पढाउने गुरुहरू यहाँहरू सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु कि यहाँहरूकै त्यो योगदानको कारण म यो ठाउँमा पुग्न सफल भएको छु। र आज हिजो अलिकति यहाँ बसेर आफै मात्रै विगत सम्झँदा पनि हामीभन्दा आज अगाडि हाम्रा बुवाहरूले बहुआमा पार्टीमा अझ गाह्रो गरी पढ्नुभयो, तर मैले पढ्दाखेरि पनि घरबाट सानो एक दुई कक्षामा पढ्दा घरबाट आमाहरूले बुनेको चकटी लिएर आएर थर्कटी लिएर आएर हामी पढेका हौँ। पिउने पानीको लागि अहिले त त्यो अब हराइसक्यो, चाय पानीको उहाँ पर्न चाहिँ कुवामा गएर पानी पिउँथ्यौँ, धमिलो पानी हिउँदो गरेको सुक्न लाग्थ्यो। त्यो हिसाबले
ढुंगा को खरी कालो पानी में लेखेर भोटेर पढ्ने गर्दै त्यो बाट यसको पूर्वाधार निर्माण गर्ने क्रम में हामीले विद्यार्थी हुँदाखेरि जरेखोला देखि बाट यता थमरजुन को पाखादेखि बाट काठ बोक्ने कमेरो माटो बोकेर स्कुलहरू लिप्ने त्यसरी पनि हामी पढ्यौँ। अहिलेको बच्चाहरूको लागि त्यो भन्दा अरू लाग्ने हुन्छ, स्वाभाविक हो। परिवर्तन हामीभन्दा अरूहरू कहाँ पुग्यो हामीले त्यो कुरा गर्दाखेरि, तर इतिहास हाम्रै जीवनका ती इतिहास हुन्। यहाँ खेल्ने ग्राउन्ड कस्तो थियो हामी, यो त भर्खरैको कुरा हो। आज यो ग्राउन्ड नभएको भए सायद भलिबल प्रतियोगिता यो रङ्गले आयोजना गर्न गाह्रो हुने थियो। पूर्वाधार निर्माणमा हामी स्वदेशको त छँदैछ, विदेशबाट पनि समय समयमा यहाँको भवनहरू निर्माण गर्नको लागि, यसको भौतिक पूर्वाधारको लागि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू दात्री निकायहरूले सहयोग गरेकी हुन्। र यो कम्पाउन्ड निर्माण गर्नको लागि पनि पाकिस्तानी राजदूतावासले सहयोग गरेर हामी यो निर्माण गऱ्यौँ। र यस्तो निर्माण कामहरू अझै निरन्तर अगाडि बढ्छ, यतिले मात्र पुग्दैन, भविष्यमा अरू गर्नुपर्ने हुन्छ। म यस अवसरमा यस विद्यालयमा पढ्ने यहाँबाट शिक्षाको क्षेत्रमा, राजनीति गर्ने क्षेत्रमा, समाजसेवाको क्षेत्रमा, हर क्षेत्रमा यो विद्यालयको उत्पादन पुगिसकेको छ। चाहे डक्टर बन्नुहोस्, चाहे इन्जिनियर बन्नुहोस्, चाहे प्रशासक उच्च प्रशासक बन्नुहोस्, सेनामा भन्नुहोस्, प्रहरीमा, राजनीति क्षेत्रमा हामी छँदैछौँ। यो हर क्षेत्रमा देशभित्र मात्र होइन विदेशमा समेत यो विद्यालयमा पढेका विद्यार्थीहरू यसको उत्पादनहरूले राम्रो योगदान दिनुभएको छ र आफूलाई सक्षम साबित गर्नुभएको छ। भोलिका दिनहरूमा यतिमा चित्त बुझाउनु हुँदैन। अहिले यो विद्यालयमा पढिरहेका हाम्रा साना साना नानीहरू बाबुहरूले मेहनत गरेर त्यो ढङ्गले पढाइ दिनुपर्छ। अबको आमा बाबु अझै सचेत हुनुभएको छ, बोर्डिङ स्कुल मात्रै खोल्नु पर्दैन। यदि भौतिक पूर्वाधार एउटा बोर्डिङले कहाँबाट पाउँछ? बोर्डिङबाट त व्यक्तिगत लगानी गरेर समय गरेको हुन्छ। शिक्षकहरूलाई आज सबै बोर्डिङले राम्रो तलब दिन सक्दैनन्। सरकारी विद्यालयमा यति धेरै पूर्वाधारहरू सरकारले निर्माण गरिदिएको छ, शिक्षकहरूको लागि पुरै थाही गरेर तलब पेन्सनको व्यवस्था गरेको छ, विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था गरेको छ, पठन पाठन निशुल्क गराएको छ, तर हामी बोर्डिङतिर किन लान्छौँ? किन हाम्रो गुणस्तरीय पढाइ हुँदैन? म एकपटक यहाँ पढाउने सबै शिक्षकहरूलाई, तपाईँहरू हप्ताको एकचोटि 5 मिनट त्यो प्रार्थना गरे जस्तै गरी उभिएर, शिक्षकहरू 5 मिनट किन हामीले पढाएका विद्यार्थी राम्रा हुन सकेनन्, 5 मिनट सोचिदिनु भयो र अनि त्यो कारण पत्ता लगाएर त्यसलाई निवारण गर्नुभयो भने सबभन्दा राम्रो विद्यार्थी यहीँको हुन्छ, सबभन्दा राम्रो पढाइ यहीँको हुन्छ भन्ने मलाई लाग्छ। त्यो गर्नु जरुरी छ, पढेनन् भनेर मात्र हुँदैन, त्यसको महत्त्वपूर्ण जिम्मा अभिभावकको छ। घरमा नानीहरूलाई बाबुहरूले कसरी पढ्छन्, के गर्छन्, घरमा गएपछि आमा बाबु दाजु भाउजू पनि हेर्नुपर्छ, त्यहाँ गर्ने हो। तर यो विद्यालयमा आइसकेपछि तपाईँहरू अधिकांश त शिक्षा सेवा आयोग पास गरेर प्रतिस्पर्धाबाट खालि पास गरेर मात्र होइन नि, स्नातक मास्टर डिग्री गरेर सर्टिफिकेट पास गरेर मात्र आउनु भएको छैन, त्यो त हजारौँ लाखौँले गर्नुभयो। ती मध्येबाट फेरि सेवा आयोगमा पनि पास गरेर आउने, पास हुँदा आफू त्यसरी हुने तर आफूले पढाएका फेर हुने राम्रो नम्बर ल्याउनु नसक्ने कारण बुझ्नुपर्छ कि पर्दैन? अब त्यो कारण खोज्ने बेला आएको छ। यस कारण तपाईँहरूलाई म 5 मिनट हामीले के गर्नुपर्ने, के नगरेर, के कारणले हामीले पढाएका बाल बालिकाहरूले त्यो हिसाबले गर्दा तपाईँले यही विद्यालयमा पढेर त्यत्रो क्षमता राख्ने बन्नुभयो। तर मनोरञ्जन पनि हो, तर मनोरञ्जन मात्र होइन, अबको युगमा खेल अब व्यवसाय पनि हो। हिजोका दिनहरूमा मनोरञ्जन मात्रै मान्ने आफ्नो आमा बाबुहरूले खेलाडी बन्नुपर्छ भने कहिले हामीले प्राय सोचेन। एका दुई आमा बाबु पाए पढ्ने बेलामा खेल्ने भनेर गाली गर्यो, पढ्ने बेलामा नाचगान गरेर भुल्ने गाली गर्यो, अनि कहिले त्यो मान्छे कलाकार बन्छ, कहिले खेलाडी बन्छ, पढिसकेपछि कलाकार बन्छ भने कहाँबाट बन्छ? अघि यहाँ मिठो गीत सुनाउँछु लाइन गयो, प्रजापति पराजुली अहिले त्यो उठे छुवा आएपछि कलाकार बनायो होइन, सानो बाटै गीतकार बनायो। अरू यहाँ आएको कलाकार बहिनीहरू हुनुहुन्छ, भाइहरू कृष्ण अखेरि दर्शन गर्नुभएको छ, उहाँ पनि कलाकार हो। त एकैचोटि ठुलो भएर अब म कलाकार बन्छु भनेर मैले त्यो कला ल्याउन सक्दिनँ। त्यसकारण सानो बच्चाहरूले 5-7 वर्षदेखिबाट 8-10 वर्ष 15 वर्षसम्म त कलाकारमा निखारिएको भइसकेका हुनुपर्छ, तर हामी 20-25 वर्षसम्म पढ्नुपर्छ, कलाकार बन्नु हुँदैन, गीत गाउने नाच गरेर समय फाल्नु हुँदैन। खेलाडी बन्नको लागि 5-7 वर्षबाट 15-20 वर्षमा खेल कस्तो खेल्छ? ऊ भलिबलको खेलाडी हुने हो कि फुटबलको हो कि क्रिकेटको हो कि टेनिसको हो कि दौडने हो कि जम्प गर्ने हाइजम्प हो छेरो फाल्ने के हो, उसको त्यो सबै कुरो आइसकेको हुन्छ। तर हामी 20-25 वर्षसम्म पढ्नुपर्छ, तर किन खेल्न लगाएको प्रतिस्पर्धामा बाहिर जाने पढाइ बिग्रन्छ भन्यो भने त्यो खेलाडी कहिले बन्दैन। यस कारण
हिजो का दिन खिलाड़ी बनेर कलाकार बनेर जीवन निर्वाह नहीं होते पढ़े जागिर खाएर मात्र होने थे आज फरक आगे कलाकार बनेर यह विद्यालय में पढ़ाने एकजना यहाँ को अरुभंदा प्रहले ने यहाँ को प्रहले भाग कृष्ण अतिथि भाई कमा सकूँ अरुण हमारे यहाँ का सब कलाकार कमा सकूँ यहाँ वर्ष दिन भर कमा मौका मिले भी एक महीना कमाईदी अभी कलाकार बनेर ज्ञान हासिल करने पढ़ना छोड़ने वाले हो पढ़ने कुरो पढ़् पर्च पढ़ते ज्ञान आर्जन करने कुछ करते जानु पर्चा छोड़ने वाले होने तर संगसंगे कलाकार होने खिलाड़ी होने आज संसार का सब भाग धनी राजनीति करने मानी जो राजनीति कारण धनी भे भि क्वेश्चन भाई तो भाग धेरे धनी खिलाड़ी भाग ठूल व्यवसाय करने लगानी करा धे धन खिलाड़ी ने कमा खिलाड़ी बात कमी होता क्रिकेट का खिलाड़ी हर टेनिस का खिलाड़ी हर फुटबल का खिलाड़ी तर व्यवसायिक हिसाब से राम सुरूदी प्रशिक्षित नगर को कारण में लगानी और मेहनत नगर को कारण खेल क्षेत्र में हम अरुला जितने न सकता मात्र हो खाड़ी में गए काम करता खेल जितने सकने मलेसिया का जंगल में नेपाली पौर पसिना बगन सकने यूरोप अमेरिका में गए तो ती विश्वविद्यालय में गए पढ़े मात्र हे विश्वविद्यालय में टप्ने नेपाली पड़ेगा अभी खेल में कलाकारिता में सकते अमिताभ बच्चन श्रीदेवी भिजो का भारत का पुराना कलाकार भाग मत जान सकता तर वातावरण अब हमें दिख क्योंकि तो क्षेत्र अरबों होने खरब रुपये कमा व्यवसाय चल देश को नाम भी रह शान भी रह कारण व्यवसाय को लगी भोलि को आपको भविष्य को लगी खिलाड़ी बने कलाकार बने साहित्यकार बने प्राध्यापक बंदा हो डॉक्टर इंजीनियर जे पैला पैला को जमाना थी साना साना नानी बाबूलाई पढ़े पढ़ाए पी के खास हम दस में आशीर्वाद दिए डॉक्टर बने इंजीनियर बने जाने कहीं थी नए जागिर खाए सेना में प्रहरी में जागिर खाए तो ठूल ठूल तेस को सेनापति बने प्रहरी को आईजीपी भन्ने कुछ तो हमारे गाँव में तो बेला हम आमा बुआ गाँव थे हवलदार बने सिपाही बने भाई ठूल आशीर्वाद दिए अब अभी तो धेरे क्षेत्र फराको इस कारण पढ़् पर्च ज्ञान आर्जन करने कुछ मेहनत करें राम्रो करूँ तर जीवन निर्वाह को लगी अगड़ी बढ़ने को लगी जो बच्चा को अवस्था देखि उसको शारीरिक बनोट उसको रुचि के तो रुचि अनुसार आमा बाबू ने वातावरण बनाईदि खिलाड़ी बन सकता कलाकार बन सकता तर कुछ पेशा व्यवसाय करें आपको घर परिवार को समाज को लगी योगदान दिन सकता राष्ट्र को नाम दुनिया का चमका सकता इस कारण यह हिसाब से ध्यान दिन म यहाँ हार्दिक अनुरोध करना चाहूँ अब धेरे समय छाने दल का नेता साथी यहाँ कार्यक्रम छिर्माण के कुछ मैं कहीं भन्न पी देखा अजी करते जानु पर्ने निरंतर करने कुछ हो तबर मेहनत करू हिजो को निरंकुशकार में यदि मर थे आज के करो ये कार्यक्रम में सीर्णी उड़ाने सारी माया लगे सामने टाउ को भगत सारी बनाने अर के हो तैयार बचा भो मन सकेन आज यह ठाव पुर्वन भो अभी मैं अगुवाई कर सबले साथ दिवक विकास निर्माण का ये काम होली देशभर में यह गाँव पालिक यह वड़ा मात्र कुरा होना पर्वत जिला गंडकी प्रदेश मात्र देश कहीं आपको ठावट होने कुछ देश का अगड़ी बढ़ाने बनाने पूर्वाधार को विवास कराने अब हमें गणतंत्र लिएर आया छो इस प्रतिफल बने संपन्नता हो भौतिक पूर्वाधार को विकास देश को आर्थिक विकास र संपन्न एउटा विकसित नेपाल र त्यो विकसित नेपालका पनि तपाई हामी सबै नागरिक सुखी र खुशी हुनुपर्छ सामाजिक न्याय हुनुपर्छ कुनै खालको विभेद हुनु हुँदैन र सबैमा सुशासन को प्रत्याभूति भएर देशलाई एउटा विकसित नेपाल बनाउने हाम्रो लक्ष्य हो ती ठाउँ त्यो कामको लागि म जुन ठाउँमा आउँछु लागिरहनेछु यो भव्य आयोजना गर्नुभएकोमा यहाँहरूलाई फेरि धन्यवाद भन्न चाहन्छु सबै उपस्थित हुनुभएको छ यहाँहरूले यो साथी यो 17 गतेसम्मको कार्यक्रमहरू अत्यन्तै सौहार्दपूर्ण वातावरण में प्रतिस्पर्धा हिसाब से यहाँ संपन्न गर्नुस् र यो प्रतियोगिता में भागिदिएका खिलाड़ी मध्य मैं भोलि का दिन में सुन्न पाऊँ राष्ट्रीय स्तर में वहाँ टप नंबर अंतरराष्ट्रीय स्तर को खिलाड़ी बनेर जानुभयो अंतरराष्ट्रीय पुरस्कार लिन सक्नुभयो भन्ने कुरा सुन्न पाऊँ र सबै यो खेल हेर्दै यो खेलको हिसाबले रान्दाको विकासमा अरु पर्यटनको विकासमा पहिचानको विकासमा हुन्छ तर मूल त खेलको विकासमा यो देखेर यो विद्यालयमा पढ्ने नानी बाबुहरु भविष्यमा खिलाड़ी बन्नु अब फुटबल को लगी तो भूगोल नहीं ये ठाव धेरे हो तईपन ये सानों में सीक्त गए ठूल ठाव में गए खेल सकता हमी तो यहाँ सानों भलिबल कहीं कहीं खेल पाने प्रकार थे तल कि काड़ा जानते कि ठाटी तल जंगल में भलिबल खोजने जाने मैं हराथ्यो एवं भलिबल हराए अर्क लेने दुई तीन महीना कुर्न पर्थ्य कल किए
त्यसरी खेलेको अहिले त त्यो बाहिर भएको छ, अनि ढुक्कले खेल्न पाइने भएको छ। भविष्यमा राम्रो खेलाडी उत्पादन गर्नु, सबै अगाडि बढेर राम्रो राजनीतिक हिसाबले तपाईँहरू विभिन्न आस्थामा हुनसक्छ, तर संस्कार देखाउनु, राम्रोले संस्कार देखाउनु पर्छ। मेल जोड गरेर राजनीतिक हिसाबले प्रतिस्पर्धा गरेर कहीँ झगडा गर्नु पर्दैन। आफ्नो विचारहरू, आफ्नो पार्टी रोज्ने भोट हाल्ने त्यो आफ्नो ठाउँमा छँदैछ, तर मेल जोड गरेर विकासको लागि सब एक ठाउँमा हुने, आएको बजेटलाई सदुपयोग गर्ने, कहीँ चुहाव उठाउन नदिने, काम गुणस्तरीय भयो कि भनेर हेर्ने, त्यो त्यो कामबाट दुई बोरा मैले लुगाएर राखौँ भने कसैले लोभ गर्नुभयो भने त्यसले कहीँ खान पुग्दैन, जति गरेर लुगाए पनि खान पुग्दैन। मेहनत गर राम्रो गर्नु भने खान पुग्ने हुन्छ। आएको चाहे खानेपानीको योजनाहरूलाई होस्, चाहे सडकको कुराहरू होस्, चाहे अरू भवन निर्माण गर्ने कुराहरू या अरू पूर्वाधारका बाटोहरू बनाउने यादेखि पञ्चायतसम्म घरेलु बाटो लानुपर्ने हुन्छ, अरू धेरै सिँचाइका कामहरू होलान्, ती सबै कुरामा अथवा यहाँ अब कृषिको लागि धेरै कार्यक्रमहरू आएको छ, करोडौँ करोड बजेटहरू यहाँ आएको छ, त्यसको सदुपयोग गरौँ, त्यसलाई आम्दानीको एउटा माध्यम बनाऊ, केही खाएर मास्ने होइन, त्योबाट प्रविधिको विकास गरेर अनि प्रत्येक वर्ष आम्दानी बढाउँदै लाने गरिकन यहाँ एक भएर लाग्नुहोस्। जति राम्रो काम गर्छ त्यति धेरै पैसा यहाँ आउँछ, त्यति धेरै विकास हुन्छ। र हाम्रा नानी बाबुलाई अब भोलिमा म पढाएर खाडीतिर पठाउँछु, मलेसिया पठाउँछु या युरोप अमेरिका पठाउँछु भन्नु पर्दैन। पूर्वाधारको विशाल हिसाबले बत्ती आएको छ, बाटो आएको छ, स्वास्थ्य यहाँ स्वास्थ्य चौकीहरू अस्पतालहरू आएको छ, नजिकै अस्पतालहरू निर्माण हुन्छ। पोखरा जानलाई यहाँबाट अब भोलि पिच हुँदै पोखरा रेडी सडक पिच हुँदाखेरि यहाँबाट हामी भद्रे गएर जम्मा 38 किलोमिटरमा पोखरा पुग्दो रहेछ। डिमुवा झर्दाखेरि 9-10 किलोमिटर, डिमुवाबाट 43 किलोमिटर पोखरा जानेछ। अब यो बाटो बनेपछि हामी तल झरेर पनि जानु पर्दैन पोखरा जानलाई। पोखरा जागिर गर्ने पढेर हामी यहीँबाट जागिर खान पढेर जान आउन सक्छौँ, 38 किलोमिटर पिच बाटो केही पनि होइन। त्यस कारण सबै कुरा हाम्रो घर दैलोमा हुँदा अब आम्दानीका यी पाखाहरूमा खेतहरू बारीहरूमा हामी अब त्यहाँनिर यहाँको नयाँ प्रविधि अनुसार व्यवसायिक हिसाबले हामी खेतीमा लागौँ, फलफुल खेती होला, तरकारीको कामना सहित हस्। धन्यवाद, नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभाका सामान्य अध्यक्ष गणेश प्रसाद तिमिलसिन्हज्यूलाई एउटा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। म कार्यक्रम संयोजक सर थापा, यसै गरी म्यानेजमेन्ट प्रमुख दिल्ली शर्मा र भूगोल शिक्षक दुर्गा शर्मालाई यो ज्ञापन पत्र प्रदान गरिदिन अनुरोध गर्दछु। रामजा बोला छ, रामजाको तर्फ आज दिनजुलाई माइको चिन्ह वितरण गर्ने कार्यक्रम रहेको छ। मैसे वार्डका वडाध्यक्ष आदरणीय वसन्त कुमार गुरुङ दाई लाई यो माइको चिन्ह वितरणमा सरिक भइदिनको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सबैले जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। वडाध्यक्ष जोको प्रतिनिधित्व गर्दै गाउँपालिका अध्यक्ष थियो अनि यो माइको चिन्ह प्रदान गरिसक्नु भएको छ प्रमुख अतिथिज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। व्यस्त समयको बावजुद कार्यक्रममा उपस्थित भइदिनु हो मोदी गाउँपालिका वडा नम्बर 7 को तर्फबाट, वडा कमिटीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। डाक्टर सुनर वर्माज्यूलाई पनि माइको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका प्रमुख निर्देशक विनोद बिन्दु शर्माज्यूलाई पनि म अनुरोध गर्दछु। वडा अध्यक्ष वसन्त कुमार गुरुङ दाई आइसक्नु भएको छ, उहाँकै हातबाट यो माइको चिन्ह वितरणमा सरिक भइदिनु हुन अनुरोध गर्दछु। विनोद बिन्दु शर्माज्यूलाई पनि माइको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी माइको चिन्ह ग्रहण गरिदिनु हुनको लागि म प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि अगाडि आउन अनुरोध गर्दछु। प्रमुख जिल्ला अधिकारीज्यू आदरणीय श्री साहबलाई अगाडि आउन म अनुरोध गर्दछु। यसै गरी माइको चिन्ह लिइदिनु हुन आदरणीय क्रियाको लागि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु र यो प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु।